यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। नेपाली कला क्षेत्रको समस्या समाधानका लागि आफू सदैव तयार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको चहल पहल तीव्र भएसँगै निर्वाचन आचार संहिता पूर्ण पालना गर्न निर्वाचन आयोगको पुनः आग्रह। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै आफू कार्यरत मुलुकबाट श्रम स्वीकृति नवीकरण गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आग्रह। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा पेट्रोलियम पदार्थको खपतमा कमी र अमेरिका र चीनिया राष्ट्रपति बीच प्रत्यक्ष भेटवार्ता। दुवै राष्ट्रपतिद्वारा आपसी द्वन्द्व समाधान गर्ने प्रतिबद्धता। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कला क्षेत्रको समस्या समाधानका लागि आफू सदैव तयार रहेको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो कलाकर्मी संघको अन्तर्क्रियामा प्रधानमन्त्री देउवाले निर्वाचनमा युवा पुस्ताको सहभागिता बलियो हुनुपर्छ भन्ने सन्देश दिन कलाकारहरूलाई आग्रह गर्नुभयो। भेटका अवसरमा सहभागी कलाकारहरूले फिल्म छायाङ्कनको समस्या, छायाङ्कनमा अनुदान, फिल्म मार्फत पर्यटन प्रवर्धन, संगीतको रोयल्टी, ओटीटीको विषयमा देखिएको समस्या समाधान गर्न आग्रह गर्नुभएको थियो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको चहल पहल तीव्र भएको छ। निर्वाचनको दिन आउन 5 दिन मात्र बाँकी रहँदा उम्मेद्वार पनि मत माग्न घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। प्रचार प्रसारका लागि विभिन्न पार्टीका शीर्ष नेताहरू मुलुकका विभिन्न स्थानमा आयोजित चुनावी सभामा सम्बोधन गर्न व्यस्त हुनुहुन्छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनको खतरा कायम रहेसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम रहने बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिकामा हिजो आयोजित सभामा अध्यक्ष प्रचण्डले शान्ति सम्झौताको मुख्य सम्झौताकर्ता कांग्रेस र माओवादी नै भएकाले अब शान्ति, संविधानको रक्षा र आर्थिक क्रान्तिका लागि पनि अहिलेको गठबन्धनको आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले कांग्रेस र माओवादी मिलेर देशमा शान्ति र संविधान सम्भव भएको भन्दै अब आर्थिक क्रान्ति पनि माओवादी र कांग्रेस मिलेर गर्नुपर्ने बताउनुभयो। उहाँले देशको हित र रक्षाका लागि गरिएको शान्ति सम्झौताले देश अहिलेको अवस्थामा आइपुगेको दावी गर्नुभयो। सभामा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको रक्षाका लागि गठबन्धन बनेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले वर्तमान सत्ता गठबन्धनले मात्रै राष्ट्रलाई समृद्धिको दिशामा लैजाने दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकासको अभियान हाँक्न सक्ने राष्ट्रिय शक्ति आवश्यक रहेको बताउनु भएको छ। सिन्धुलीको दुधौली नगरपालिकामा हिजो आयोजित सभामा अध्यक्ष ओलीले राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गर्न शक्ति आवश्यक रहेको बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रभावकारी अनुगमनका लागि निर्देशन दिएको छ। विगतको तुलनामा आचार संहिता उल्लंघनका घटनामा कमी आए पनि निर्वाचन प्रचार प्रसारको अवधिमा हुन सक्ने उल्लंघनका घटनामा आयोग सचेत रहेको र अनुगमनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। के विगत भन्दा आचार संहिता उल्लंघन गर्ने घटना चाहिँ कमै छन्। यसपटक आचार संहिता अनुगमन गर्ने क्रममा, आचार संहिता लागू गर्ने क्रममा, आचार संहिता कार्यान्वयन गर्ने क्रममा हामी सुधारात्मक होइन कि दण्डात्मक नीति प्रयोग गर्छौं र आयोगले यही बमोजिम कारवाही गर्छ भनेर हामीले पटक पटक विभिन्न संचार मार्फत
सबै निर्वाचनको माहौलमा उभिनु हुने दलबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार अनि त्यसमा लगाउमा आउने मतदाताहरू सबैलाई हामीले पहिला नै सम्बोधन गरिसकेका छौं, जानकारी गराइसकेका छौं। र अझै आचार संहिता उल्लङ्घन हुने समय भने चाहिँ अब यो प्रचार प्रसारको अन्तिम अवधि हो नि, जुन हामीले 17 दिन प्रचार प्रसार गर्न दिएका थियौं, त्योभन्दा अगाडि घर दैलो गर्न दिएको समयमा त्यति उल्लङ्घन हुने समय पनि होइन। दलका नेताहरूले आफ्नै तरिकाले घर दैलो कार्यक्रम सञ्चालन गर्नुहुन्छ र आचार संहिता बढी उल्लङ्घन हुने भनेको यो विभिन्न आफ्नो दलको उम्मेद्वारलाई जिताउने प्रयोजनलाई अथवा उम्मेद्वार आफू जित्ने प्रयोजनको लागि गोष्ठी, सभा, र्याली अनि त्यहाँबाट आम सभा, कोड सभा गरेर जो मान्छेहरू अगाडि बढ्नुहुन्छ, यो चाहिँ 17 दिनको समय हो, त्यो पनि अन्तिमतिर अब 4-5 दिन मात्रै बाँकी छ। अब यो बेला चाहिँ बढी हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ र आचार संहिता उल्लङ्घन कुनै ठाउँमा हुन लागेको छ भने त्यसलाई तत्काल निषेध गर्नुपर्छ भनेर आयोगको तर्फबाट नि हामी सबै अनुगमनकर्ताहरू पनि सचेत भएर लागेका छौं। यसको अतिरिक्त स्थानीय प्रशासन, सुरक्षा कर्मीहरूलाई अब चाहिँ एकदमै जटिल समय आउन सक्छ, त्यसो भए हुनाले तपाईहरु एकदम सचेत भएर कार्यान्वयन गर्नुस् है भनेर हामीले भनिसकेका छौं। निर्वाचन आचार संहिताको पूर्ण पालनाका लागि आयोगले सबैसँग पुनः आग्रह समेत गरेको छ। निर्वाचन आयोगले काठमाडौँ स्थित कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिहरूलाई मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका बारेमा आयोगको कान्तिपथ स्थित कार्यालयमा हिजो आयोजित कार्यक्रमबीच जानकारी गराएको छ। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी, भयरहित बनाउन भएका तयारीबारे जानकारी गराउनुहुँदै अन्तर्राष्ट्रिय समुदायले पुर्याएको सहयोग र देखाएको सदायताको प्रशंसा गर्नुभयो। प्रमुख आयुक्त थपलियाले विगतका निर्वाचनका अनुभवले आगामी निर्वाचनमा थप सुधार गर्नको निमित्त सहयोग पुग्ने बताउनुभयो। आयोगका आयुक्त, उच्च अधिकारी सहभागी कार्यक्रममा काठमाडौँ स्थित 20 भन्दा बढ़ी कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिका साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका प्रतिनिधिको समेत सहभागिता रहेको थियो। धनुषामा सञ्चालन भएको मतदाता शिक्षा तथा नमूना मतदान कार्यक्रम प्रभावकारी देखिएको छ। खास गरी अशिक्षित तथा दलित वर्गलाई लक्षित गरेर सञ्चालन गरिएको मतदाता शिक्षा कार्यक्रमले मतबदरको संख्यामा कमी आउने अपेक्षा गरिएको छ। जनकपुर धामबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। गत स्थानीय तहको निर्वाचनमा धनुषा सहित तराई मधेसका जिल्लाहरूमा अधिक संख्यामा मतबदर भएपछि त्यसमा कमी ल्याउनका लागि धनुषामा सञ्चालन भएको मतदाता शिक्षा कार्यक्रम प्रभावकारी देखिएको छ। मतदाताहरूलाई मतदान प्रक्रियाका बारेमा घर घरमा पुगेर सचेत गर्नुका साथै ठाउँ ठाउँमा विभिन्न संस्थाहरूले नमूना मतदान गराउने काम जारी राखेको छ। नमूना मतदानका लागि मतदान केन्द्रमा पुगेका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 बिन्दीका विक्रम महरा, मतदान भोट गिराउन आएको सिस्टम त राम्रै छ। मतदानमा जाँदाखेरि राम्रो हुन्छ, यो सिकेर जाँदाखेरि मतदाताहरूको घर दैलो तथा नमूना मतदान गराएर सिकाउने कार्यमा सक्रिय अगुवा दली किरण महरा, गाउँ गाउँमा जनचेतना अभियान, घरमा गएर कतिवटा मत दिने र कसरी खसाउने हामीले एकदम घरमै गएर उहाँहरूलाई सिकाए। मतदाता शिक्षा तथा नमूना मतदानको विषयमा धनुषाका मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेल, विगतको अनुभवलाई लिएर यस पटकको चुनावमा मतपत्रहरू बदर नहोस् भनेर मतदाता शिक्षाको कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। नमूना मतदानको कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। मतपत्र बदर नहोस् भन्नेतर्फ विभिन्न गतिविधिहरू गरेका छन्। मतदाता शिक्षासँगै निर्वाचनको विषयमा भएको अन्य तयारीका विषयमा पुनः मुख्य निर्वाचन अधिकृत प्याकुरेल, लगभग हामीले आजसम्म गर्नुपर्ने तयारीहरू सम्पूर्ण गरिसकेका छौं। मतपत्र रुजु गर्ने कामहरू सकिसकेका छौं। मतपत्रलाई अब मतदान अधिकृतहरूलाई बुझाउनको लागि रेडी बनाएर राखेका छौं। मतदान केन्द्रमा खटिने कर्मचारीहरूको नावली प्रकाशित गरिसकेका छौं। मतदातालाई मतदान बारेमा सिकाउने र नमूना मतदान गराउने प्रयासले यसपटक बदर मतको प्रतिशतमा केही न केही कमी आउने भएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। सर्वोच्च अदालतले लैंगिक पहिचान फरक परेका कारण तेस्रो लिंगीलाई समानुपातिक तर्फको बन्द सूचीबाट नाम हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले हिजो निर्वाचन आयोगको उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आयोगले बन्द सूची र नागरिकतामा लैंगिक पहिचान फरक परेका प्रतिनिधि सभाका 17 र प्रदेश सभाका 20 गरी 37 जना उम्मेद्वारको नाम समानुपातिक तर्फको बन्द सूचीबाट हटाएको थियो।
नेपाली कांग्रेसले पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गर्ने 5 जनालाई कार्यवाही गरेको छ। कांग्रेसको केन्द्रीय अनुशासन समितिले आगामी मंसिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 मा पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वार विरूद्ध बागी उम्मेद्वारी दिएको भन्दै 5 जनालाई कार्यवाही गरेको हो। कार्यवाहीमा पर्नेमा कांग्रेस हुम्लाका महासमिति सदस्य मंगल बहादुर साई, बाराका महाधिवेशन प्रतिनिधिद्वय रविन्द्र प्रसाद रोशन यादव, वीरेन्द्र प्रसाद यादव, क्रियाशील सदस्य धर्मेन्द्र प्रसाद यादव र जिल्ला सदस्य राम एकवाल प्रसाद यादव रहेका छन्। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनालाई प्राप्त निर्वाचन सुरक्षा सम्बन्धी जिम्मेवारी उत्कृष्ट ढंगले पूरा गर्न निर्देशन दिनुभएको छ। मकवानपुर स्थित मध्य प्रितना, इटहरी स्थित पूर्वी प्रितना र सिन्धुली स्थित वाहिनी अड्डाको हिजो निरीक्षणका क्रममा प्रधान सेनापति शर्माले तैनाथीको अवस्था, प्रदेशहरूको समन्वय, आसन्न निर्वाचनको एकीकृत सुरक्षा योजना लगायतका विषयमा जानकारी लिनुभएको नेपाली सेनाले जनाएको छ। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि अब 5 दिन मात्रै बाँकी रहँदा सबैतिर चुनावको चहल पहल बढ़दै गएको छ। बाजुरामा पनि निर्वाचनको गतिविधि बढ़नुका साथै तयारी अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बाजुराबाट संवाददाता दयाराम पण्डितको यो रिपोर्ट। निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न यति बेला बाजुरा स्थित राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनावी सरगर्मी निकै बढाएका छन्। जिल्लाका 9वटै पालिकाका दुर्गम बस्ती बस्तीमा पुगेर प्रतिबद्धता सहित मतदातालाई आश्वस्त पार्ने काम भइरहेका छन्। निर्वाचन गतिविधिलाई तीव्र पारेको र निर्वाचन स्वच्छ, निष्पक्ष एवं धाँधली रहित हुने अधिकारीहरूले बताउँदै आएका छन्। यसै सन्दर्भमा बाजुराका सड़क सञ्जालको स्तर उन्नति नेकपा एमालेको प्रमुख एजेण्डा रहेको बताउनुहुन्छ नेकपा एमाले कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्यका उम्मेद्वार कर्णबहादुर थापा। सबै ठाउँमा सडक सञ्जाल हामी पुर्याइसकेका छौँ, त्यसलाई स्तरोन्नत गर्नु पर्यो भन्ने माग छ र सबै पालिकामा पुगिसकेको सडक सञ्जाललाई हामी स्तरोन्नत गर्ने हाम्रो प्रतिबद्धता छ। बाजुरामा दलितका थुप्रै समस्या रहेकाले संविधानको हक अधिकार प्रयोग गर्दै दलितका समस्याको समाधान गर्ने बताउनुहुन्छ कुण्डा क्षेत्रको घर दैलो अभियानमा रहेका नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक उम्मेद्वार महानेपाली सनाई। संविधान कार्यान्वयनको पक्षमा हामी सबै वर्ग सबै पार्टी हामीले गर्नुपर्दछ। हामी त्यसपट्टि लागिराखेका छौँ। तपाईँ ढुक्क रहनुहोस्, हामी ती समस्या समाधान गर्छौँ, संविधान कार्यान्वयन गर्छौँ। पिछडिएको क्षेत्र बाजुरा विकास र महिला हक अधिकारको रक्षा गर्नकै लागि आफ्नो उम्मेदवारी रहेको बताउनुहुन्छ नेकपा माओवादी केन्द्रको तर्फबाट प्रदेश सभा सदस्यका लागि गठबन्धनकी समानुपातिक उम्मेद्वार कमल कुमारी शाह। यहाँका थुप्रै विकासका योजनाहरू अगाडि बढाउनको लागि मैले मेरो उम्मेदवारी दिएको हो। निर्वाचनलाई निष्पक्ष धाँधली रहित बनाउन मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले आफ्नो काम कारबाही नियमित रूपमा अगाडि बढाएको बताउनुहुन्छ मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेल। मतदाता परिचय पत्र हुन्छ, नागरिकता हुन्छ, त्यही अनुसार हाम्रा कर्मचारीहरूले रुजु गर्ने, मसिन लगाउने, मतपत्र दिने, त्यसैले भेटाल्ने किसिमले सुरक्षा गर्ने। यदि त्यसमा चाहिँ कसैले अनियमित क्रियाकलापहरू हुन नदिने हिसाबले सुरक्षा निकायसँगको समन्वयमा योजना बनाइरहेका छौँ। त्यसमा निर्वाचन आयोग चाहिँ कटिबद्ध छ। मंसिर 4 गते हुने निर्वाचनमा बाजुराबाट 83,567 मतदाताले भाग लिँदैछन् भने जिल्लामा मतदानका लागि 112 मतदान केन्द्र र 70 वटा मतदान स्थल कायम गरेका छन्। 114 जना मतदान अधिकृत सहित 901 जना कर्मचारी परिचालन हुनेछन् भने निर्वाचन सुरक्षाको लागि नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी र म्यादी प्रहरी गरी 2000 बढी सुरक्षाकर्मी खटिने मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जनाएको छ। दयाराम पण्डित, रेडियो नेपाल, बाजुरा। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मध्यपश्चिमाञ्चल विश्वविद्यालय मानविकी र सामाजिक शास्त्र संकाय डीनको कार्यालयका अंग्रेजी विषयका विज्ञ विनय कुमार दास र परीक्षा समितिका संयोजक सहायक डीन कमलेश डीसी विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उम्मेद्वार छनौटमा अनियमितता गरेको भन्दै उनीहरू विरूद्ध हिजो विशेष अदालत काठमाण्डुमा आरोप पत्र दायर गरिएको हो। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण श्रमिकलाई श्रम स्वीकृतिको अवधि प्राप्त हुनु अगावै आफू कार्यरत मुलुकबाट श्रम स्वीकृति नवीकरण गर्न आग्रह गरेको छ। अवधि सकिएपछि श्रम स्वीकृति नवीकरण नगरेको अवस्थामा वैदेशिक रोजगारीमा रहँदा मृत्यु भएका कतिपय नेपाली श्रमिकका परिवारले पाउने कल्याणकारी सेवा सुविधा उपभोग गर्न नपाएको देखिएको जनाउँदै मन्त्रालयले श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै नवीकरण गर्न आग्रह गरेको हो। वैदेशिक रोजगार कल्याणकारी कोष र बीमा बापत दाखिला गर्ने रकम सम्बन्धित देशमा रहेको आफ्नो बैंक खाताबाट नेपालमा रहेको वैदेशिक रोजगार बोर्ड र सम्बन्धित बीमा कम्पनीको खातामा रकम पठाउन सकिने व्यवस्था मिलाइएको मन्त्रालयका सहप्रवक्ता डाक्टर थानेश्वर भूषालले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकले अनिवार्य रूपमा श्रम स्वीकृति लिनै पर्ने व्यवस्था छ। श्रम स्वीकृतिको अवधि सकिएपछि विदेशमा कुनै पनि कारणले मृत्यु भएमा वा गम्भीर बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार कल्याणकारी कोषको रकम र बीमा बापतको रकम दावी गर्न नसकिने मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आर्थिक सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेको क्षेत्रलाई प्राथमिकता दिएर अघि बढ़नुपर्ने बताउनु भएको छ। अछाम क्षेत्र नम्बर 1 का गठबन्धनका साझा उम्मेद्वार समेत रहनुभएका मन्त्री कुँवरले अछाम लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा जनताका आधारभूत सेवा सुविधाको सुनिश्चितता गर्दै अघि बढ़नुपर्ने बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्तहरूले आयोगको श्रेणी घटुवा भएको प्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगका अध्यक्ष तथा सदस्यहरूलाई तत्काल मार्ग प्रशस्त गर्न माग गर्नु भएको छ। पूर्व आयुक्तहरूले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै आयोगको अन्तर्राष्ट्रिय स्तरलाई क श्रेणीबाट ख श्रेणीमा झार्न भएको निर्णयप्रति ध्यानाकर्षण जनाउँदै अध्यक्ष तथा सदस्यलाई मार्ग प्रशस्त गर्न माग गर्नुभएको हो। नेपाल आयल निगमले पछिल्लो समय पेट्रोलियम पदार्थको खपतमा कमी आउन थालेको जनाएको छ। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा पेट्रोलियम पदार्थको खपतमा कमी आएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 5 भंगेरीमा हिजो साँझ आमा छोरीको हत्या भएको छ। धारिलो हतियार प्रयोग गरेर 20 वर्षीय सम्झना पाण्डे खतिवड़ा र उनको छोरी 3 वर्षीय क्रिस्टिना खतिवड़ाको हत्या भएको दुप्चेश्वर गाउँपालिका 5 का वडाध्यक्ष मैत बहादुर तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार धारिलो हतियार प्रयोग गरेर घाँटी सहित शरीरको विभिन्न अंगमा गहिरो चोट पुर्याएर उनीहरूको हत्या गरेको अवस्थामा घरको आँगनमा आमा र पीढ़ीमा छोरीको शव भेटिएको हो। प्रहरी चौकी समुद्र टारबाट गएको प्रहरीले घटनाको अनुसन्धान शुरू गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जनताको समृद्धिको आकांक्षालाई वाम लोकतान्त्रिक गठबन्धनले पूरा गर्ने दावी गर्नु भएको छ। वाम लोकतान्त्रिक गठबन्धनले हिजो काठमाण्डुको कलंकीमा आयोजना गरेको भेलामा मन्त्री श्रेष्ठले सत्ता स्वार्थका लागि नभएर राष्ट्रिय आवश्यकताका कारण वाम लोकतान्त्रिक गठबन्धन बनेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनिया राष्ट्रपति सी जिनपिङ बीच इण्डोनेसियाको बालीमा 3 घण्टा लामो ऐतिहासिक शिखर वार्ता भएको छ। वार्ताको क्रममा दुवै राष्ट्रपतिले आपसी द्वन्द्व समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। ताइवान र अन्य विषयमा महिनौदेखि जारी तनावका बीच G20 शिखर सम्मेलनको क्रममा भएको यो भेटले दुई देशबीचको सम्बन्ध सुधार हुने आशा पलाएको छ। अब आर्थिक समाचार। सुदूरपश्चिमको डडेलधुरामा 7 करोड़को लागतमा भटमास प्रशोधन उद्योगबाट परीक्षण उत्पादन सफल भएको छ। भिजन डडेलधुरा अभियन्ता डाक्टर ताराप्रसाद जोशीको पहलमा उद्योग सञ्चालनमा आएको हो। 777 जना शेयर सदस्य र 1000 भन्दा बढ़ी भटमास उत्पादक कृषकहरू मिलेर उद्योग सञ्चालनमा ल्याइएको हो। सुदूरपश्चिममा जनताको सामूहिक लगानीमा यति ठूलो उद्योग सञ्चालनमा आएको यो पहिलो पटक हो। यो उद्योगले सुदूरपश्चिमका र डडेलधुराका गरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 400 जनालाई रोजगारी दिने लक्ष्य राखेको कम्पनीका संस्थापक अध्यक्ष तारा प्रसाद जोशीले बताउनुभयो। उद्योगबाट सोया मिल्क, प्यालेट दाना, मसला, टोफो, साबुन, रिफाइन खाने तेल आदि उत्पादन हुनेछन्। उद्योग पूर्ण रूपमा सञ्चालनमा आउन करिब 50 करोड़ लगानी लाग्ने जनाइएको छ।
राष्ट्रिय सहकारी महासंघले सन्दर्भ ब्याज दर पुनरावलोकन गर्न सरकारसँग माग गरेको छ। महासंघले विज्ञप्ति जारी गर्दै नेपाल सरकार, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय समक्ष सन्दर्भ ब्याज दर पुनरावलोकन गर्न माग गरेको हो। सन्दर्भ ब्याज दरलाई बजारको माग अनुसार स्वचालित रूपमा निर्धारण हुने कानूनी व्यवस्था मिलाउन महासंघले आग्रह गरेको छ। सन्दर्भ ब्याज दरलाई पुनरावलोकन गर्नका लागि महासंघले पटक पटक सुझाव पठाउँदै आएको भए पनि हालसम्म पुनरावलोकन हुन नसक्नु दुःखद विषय भएको उल्लेख गरेको छ। निजी क्षेत्रको बुद्ध एयरले पोखरा स्थित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका 3 गन्तव्यमा उडान शुरू गर्ने भएको छ। बुद्ध एयरले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि भारतको बनारस, दिल्ली र देहरादूनमा उडान गर्न लागेको जनाएको छ। पोखरा बनारस पोखराको उडान सातामा 3 दिन आइतबार, मंगलबार र बिहिबार गर्ने तयारी बुद्ध एयरले गरेको छ। एयर ट्राफिक रूटका लागि नेपाल सरकारले भारत सरकार समक्ष पहल गरिरहेको भन्दै भारत सरकारबाट रूट र स्लट प्राप्त भएपछि पोखरा दिल्ली पोखरा रूटमा दैनिक 2 उडान गर्ने तयारी भएको बुद्ध एयरले जनाएको छ। नेपाल यूएई उद्योग वाणिज्य संघको प्रतिनिधि मण्डलले हालै दुबईमा विभिन्न कार्यक्रम गरी नेपालमा लगानी र पर्यटन प्रवर्धनका लागि त्यहाँका उद्योगी व्यवसायहरूसँग आग्रह गरेको छ। संघका अध्यक्ष पवन कुमार अग्रवालको नेतृत्वमा गएको 13 सदस्यीय टोलीले दुबई चेम्बर, र्याक चेम्बर, नेपाली दूतावास दुबई तथा फेडरेशन अफ दुबई चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीसँग छलफल तथा अन्तर्क्रिया गर्दै व्यापार तथा पर्यटन अभिवृद्धि लगायत लगानीका विभिन्न पक्षहरूमा छलफल गरेको छ। संघले दुबई चेम्बरमा उमर अब्दुल्ला लिज अल खान नेतृत्वको टोलीसँग भेटघाट समेत गरेको छ। भेटका अवसरमा उमरले नेपालको निजी क्षेत्रलाई अन्य सरकारी संस्थाहरूसँग जोड्न र यूएईमा रहेका नेपाली कामदारको सिप विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको नेपाल यूएई उद्योग वाणिज्य संघले जनाएको छ। नेपाली शेयर बजारमा सोमबार कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। यस दिन नेप्से परिसूचक 21.29 अङ्कले बढेर 1904.45 बिन्दुमा पुगेको छ। सोमबार 226 कम्पनीहरूको 24,52,048 किता शेयरहरू 94 करोड 60,89,500 रुपियाँमा किनबेच भएका छन्। सोमबारको कारोबारपछि नेपाल स्टकको बजार पुँजीकरण 27 खर्ब 39 अर्ब 31 करोड 72 लाख बराबर पुगेको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। पाहुना टोली युए विरूद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले हार बिहोरेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाललाई युएले 84 रनले हराएको हो। युएले दिएको 264 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। अर्जुन साउद र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय इनिङ खेले पनि नेपालले लक्ष्य पूरा गर्न सकेन। एकदिवसीय अन्तर्राष्ट्रियमा डेब्यू खेलाडी अर्जुनले 51 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै दिपेन्द्रले 54 रनको इनिङ खेले। नेपालका कप्तान रोहित पौडेल 1 रनमा आउट हुँदा आसिफ शेखले 12 तथा अर्का डेब्यू खेलाडी हरिशंकर शाहले 8 रन बनाए। कुशल भुर्तेल 6, सोमपाल कामी 3, करण केसी 3 तथा ज्ञानेन्द्र मल्ल 0 रनमा आउट भए। गुलशन झा 19 रनमा अभिजित रहे भने ललित राजवंशीले अभिजित 6 रन बनाए। युएका आयन अफजल खानले 4 विकेट लिए। वसिन अहमदले 2 तथा जोहर खान, रोहन मुस्ताफ र अहमद राजले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएले 50 ओभरमा 7 विकेट गुमाएर 263 रन बनाएको थियो। युएका लागि रोहन मुस्ताफले 53 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै मोहम्मद वासिफले 44 रन जोड्दा मिथ अरविन्दले 40 रन बनाए। एलिसन साफुलले 29 रन बनाए भने वसिन हामिदले 14 तथा कप्तान सीपी रिजनमान 2 रनमा आउट भए। आयन हफजन खानले 26 रन जोड्दा आउट भए भने अहमद राजाले अभिजित 27 रन बनाए। नेपालका गुलशन झाले 2 विकेट लिए। सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। यस जितसँगै युएले 3 खेलको एकदिवसीय सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब युए र नेपाल बीचको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय बुधबार तथा तेस्रो तथा अन्तिम खेल शनिबार हुनेछ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा सामान्य बदली रही प्रदेश 1, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाड़ी भागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान
गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:25 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको चहल पहल तीव्र भएसँगै निर्वाचन आचार संहिता पूर्ण पालना गर्न निर्वाचन आयोगको पुनः आग्रह। नेपाली कला क्षेत्रको समस्या समाधानका लागि आफू सदैव तयार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै आफू कार्यरत मुलुकबाट श्रम स्वीकृति नवीकरण गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आग्रह। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा पेट्रोलियम पदार्थको खपतमा कमी र अमेरिका र चीनिया राष्ट्रपति बीच भएको भेटवार्तामा आपसी द्वन्द्व समाधान गर्ने प्रतिबद्धता। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।